हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। नमस्कार, टेक्नेप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सो आइतबारको दिन चाहिँ तपाईहरुको कमेन्टको रिप्लाई लिएर तपाई सामु उपस्थित भएका छौं। साथीहरु, सबैभन्दा पहिला त हामीले कुरा गरौँ। तपाईहरु मध्ये धेरैजसो साथीहरुले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुभएको र पर्सनली मलाई चाहिँ फेसबुकमा चाहिँ मेसेज गर्नुभएको। तपाईहरु मध्ये धेरैजसो साथीहरुको चाहिँ मैले रिप्लाई दिइसकेको छु। यदि तपाईहरु मध्ये कुनै साथीहरुको चाहिँ रिप्लाई आएको नभए चाहिँ आम रियली सरी, बिजी भएको कारणले गर्दा चाहिँ कहिलेसम्म मैले चाहिँ रिप्लाई दिन भुल्छु र पछि ड्युटी पछि आइसक्छ भिडियो बनाउँदै यो चाहिँ टाइम चाहिँ हैन गइहाल्छ के। सो दैट वाज द रिजन हैन। अब टाइम पाएसम्म चाहिँ म तपाईहरुको चाहिँ रिप्लाई चाहिँ दिने नै छु। यसको साथै यदि हामीले चाहिँ तपाईहरुको बढी मात्र सोध्नुभएको क्वेशनको कुरा गर्ने भने त्यही नै रहेको छ। स्पेशली चाहिँ अब सामसङको मोबाइल चाहिँ नेपाली बजारमा कहिले आउँछ र चाहिँ धेरैजसोले के सोध्नुभएको छ भनेपछि जुन चाहिँ पोकोले चाहिँ आफ्नो यो मोबाइलहरु चाहिँ नेपाली बजारमा कहिले लन्च गर्छ, जुन चाहिँ पोको X3 त्यो be हुने छैन। अफिसियल रुममा चाहिँ कुनै पनि यस्तो अपडेट छैन। तर चाहिँ हामी चाहिँ ग्रे मार्केटमा चाहिँ मलाई देखिरहेको छ भने चाहिँ रुमर्सहरु मात्र आइरहेको छ। यसको साथसाथै हामी चाहिँ रियलमी के कुरा गर्ने भने रियलमीले चाहिँ आफ्नो चाहिँ प्रो भेरिएन्टको मोबाइलहरुलाई चाहिँ नेपाली बजारमा चाहिँ कहिले लन्च गर्छ यसको बारेमा पनि कुनै अपडेट छैन र प्रासोले चाहिँ प्रो भेरिएन्टको मोबाइलहरु चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरेको छैन र अफिसियल रुममा चाहिँ कुनै पनि यस्तो चाहिँ अपडेट छैन। र अब हामीले हेरौँ न कुन कुन मोबाइलहरु चाहिँ नेपाली बजारमा चाहिँ आउँछ। अहिलेको लागि चाहिँ अब चाहिँ तपाईहरुले सजिलो तरिका चाहिँ प्री बुकिङ गर्न सक्नुहुन्छ। जुन चाहिँ आइफोनको चाहिँ आइफोन 12 र आइफोन 12 प्रो चाहिँ नेपाली बजारमा चाहिँ प्री बुकिङको लागि चाहिँ एभाइलेबल छ, जसको प्राइसहरु चाहिँ इन डिटेल हामीले भिडियो बनाएका छौं। त्यो भिडियो चाहिँ अब केही घण्टापछि चाहिँ अपलोड हुन्छ, तपाईले चाहिँ हेर्न सक्नुहुनेछ। आजको पहिलो कमेन्ट रहेको छ। बुढाथोकीले भन्नुहुन्छ रेडमी नोट हैन 9 नै होला हैन प्रो मैक्स को लागि गेमको लागि चाहिँ कस्तो परफर्मेन्स छ भनेको चाहिँ नि गेमको लागि चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। यदि हामी चाहिँ नेपालमा हेर्ने नेपालको सिचुएसनलाई हेर्ने चाहिँ गेमिङ मोबाइलको यदि हामीले यो कुरा गर्ने हो भने चाहिँ अब चाहिँ हैन बजेट मिल्दो चाहिँ यही नै रहेको छ। यसको साथसाथै हामी चाहिँ Realme 7 लाई पनि देख्न सक्छौं। Realme 7 को पनि गेममा चाहिँ एकदमै राम्रो जुन चाहिँ मिडिया टेकको चाहिँ उनीहरुले प्रोसेसर युज गरेको छ। गेमको लागि चाहिँ यो दुईवटा मोबाइलहरु चाहिँ तपाईलाई एकदमै राम्रो हुने छ। यसैगरी इमोले पनि भन्नुहुन्छ हैन, इमो ठकुरीले भन्नुभएको छ गेमको लागि Redmi 9 Pro Max र Realme 7 भन्दा अलमोस्ट सेम रहेको छ। दुईवटाको परफर्मेन्सहरु गेमको लागि चाहिँ एकदमै राम्रो रहेको छ। तपाईको मेन कन्सेप्ट गेम नै हो भने चाहिँ मिडियाटेकको जुन प्रोसेसर रहेको छ उसमा चाहिँ Realme 7 मा रहेको छ चाहिँ त्यसमा चाहिँ गेम चाहिँ तपाईले चाहिँ हल्का चाहिँ स्मुथली खेल्न सक्नुहुन्छ। त्यति धेरै मात्रामा चाहिँ डिफरेन्स छैन, हल्का स्मुथली तपाईले चाहिँ गेमहरु खेल्न सक्नुहुन्छ। तर चाहिँ तिनीहरुको चिपसेटहरु चाहिँ ओभरहिट हुने चाहिँ हैन कुराहरु चाहिँ बाहिर आएको छ भने चाहिँ मिडियाटेकको प्रोसेसर चाहिँ हल्का चाहिँ ओभरहिट हुन्छ। अरु चाहिँ सम्पूर्ण चाहिँ हैन गेमको परफर्मेन्सहरु चाहिँ अलमोस्ट नै सेम नै रहेको छ। र तपाईले चाहिँ दुईवटा मध्ये चाहिँ तपाईलाई डिजाइन लुक्स जुन पनि मन पर्छ तपाईले त्यसलाई पिक गर्न सक्नुहुनेछ। यसैगरी आशिषले भन्नुहुन्छ तपाई कुन मोबाइल युज गर्नुहुन्छ भने तपाईलाई थाहा नै छ होला सायद चाहिँ हैन। म चाहिँ धेरै सोचे Samsungकै मोबाइलहरु युज गर्छु पर्सनलको लागि के भने चाहिँ दुईवटा मोबाइलहरु हुन्छ र अफिसको लागि चाहिँ मैले नर्मल मोबाइल युज गर्छु भने आफ्नो पर्सनलको लागि चाहिँ मैले Samsungकै Note नै युज गर्छु। र आजको डेटसम्म चाहिँ मसँग Samsung Galaxy को चाहिँ Note Edge नै रहेको छ। हैन चाहिँ पुरानो तर त्यसको परफर्मेन्सहरु सबै कुराहरु चाहिँ एकदमै राम्रो भएको कारणले गर्दा चाहिँ आजको डेटसम्म चाहिँ मैले चाहिँ यही नै युज गरेको छु भने चाहिँ वान अफ द बेस्ट परफर्मेन्स चाहिँ यसले दिएको छ। अब चाहिँ हैन 20 को लागि चाहिँ मैले सोचिरहेको छु भने चाहिँ लेट्स हेर्नु अब चाहिँ 20 चाहिँ कहिले आउँछ। यसैगरी स्पार्कले भन्नुहुन्छ नेपालमा अनलाइन मार्केटको ग्रोथ र यदि हामी चाहिँ नेपालमा चाहिँ अनलाइन मार्केटको ग्रोथ यसको कुरा गर्ने हो भने चाहिँ मेन चाहिँ मैले चाहिँ हैन एक्सपिरियन्स गरेको चाहिँ उनीहरुको चाहिँ सर्भिस सेन्टर जुन छ हैन सर्भिस सेन्टर चाहिँ एकदमै वीक छ। यसको साथसाथ चाहिँ प्रत्येक ठाउँमा चाहिँ उनीहरुले चाहिँ पुर्याउन पनि सकिरहेको छैन, जुन चाहिँ अब हाम्रो चाहिँ रोड नभएर होला त्यो कारणले गर्दाखेरि होला। र थर्ड चाहिँ जुन भइरहेको छ नि नेपालमा चाहिँ हाम्रो चाहिँ अनलाइन शपिङको प्रब्लमहरु के आएको छ भने चाहिँ जुन सामान मगाइएको त्यो सामान चाहिँ प्रपर रूपमा चाहिँ नआउने प्लेटफर्म हो एउटा दरस। यदि हामीले कुरा गर्ने हुन्छ न मैले दरसलाई चाहिँ ब्लेम गरेको होइन है। फेरि दरसको यदि हामीले कुरा गर्ने हुन्छ दरस एउटा प्लेटफर्म हो, त्यहाँ चाहिँ विभिन्न अरु व्यक्तिहरुले या अरु पसलले चाहिँ सामान बेच्छ। त्यसमा चाहिँ दरसले चाहिँ यो हेर्नुपर्छ कि एक्ज्याक्टली को चाहिँ हैन अब फेक हो या चाहिँ कसले चाहिँ डुप्लिकेट सामान बेचिरहेको छ त्यस्तो कुराहरु हेर्नुपर्छ। र नेपालमा धेरैसो केस यस्तो पनि भइरहेको छ कि एउटा सामान किन्ने अर्को सामान आउने अनि चाहिँ सामान टुटे फुटेको छ। त्यसको साथसाथ चाहिँ एउटा के केस हुन्छ नेपालमा चाहिँ कहिले पनि हुन्छ त्यो सामान चाहिँ मेरो रङ आयो र मैले चाहिँ
त्यसलाई फिर्ता गर्न पनि एकदमै टाइम लाग्ने के टाइम लाग्ने सर्भिस सेन्टरमा जानुस् भन्ने यहाँ जानु भन्ने त्यहाँ जानु भन्ने यो कुराले गर्दाखेरि पनि नेपालमा चाहिँ ढिलो भएको किनभने ट्रस्ट छैन के सो नेपालमा चाहिँ मेन के हुन्छ भने अनलाइन जति पनि छ नि अनलाइन प्लेटफर्मले चाहिँ पहिला चाहिँ हाम्रो ट्रस्ट चाहिँ उनीहरूले चाहिँ गेन गर्नुपर्छ के उनीहरूले जबसम्म गेन गर्दैन तबसम्म चाहिँ यो प्रब्लम हुन्छ जहाँसम्म चाहिँ मलाई पनि पर्सनली लागेको उनीहरूको चाहिँ सर्भिस सेन्टर इज भेरी विक आई डोन्ट नो अरूलाई चाहिँ कस्तो लागिरहेको छ यसको साथसाथै चाहिँ उहाँले भन्नुभएको छ यो च्यानलमा आई एम ओन्ली द ओल्डेस्ट सब्सक्राइबर सो साउट आउट दिनु नै तपाईँको लागि सधैँभरि चाहिँ साउट आउट नै छ नि ब्रदर यदि तपाईँसँग चाहिँ कुनै पनि होइन भिडियोहरू छ भने चाहिँ ट्याग गर्नु न मलाई त्यसपछि म चाहिँ डेफिनेटली सेयर चाहिँ गरिहाल्छु यसै गरी आशिषले भन्नुहुन्छ गेमको लागि चाहिँ होइन म एभ्री डे युज गर्नको लागि पनि इयरफोन किन्नु पर्छ ओके बिकज अल इयरफोन द्याट आई फाउन्ड इज अ डुप्लिकेट एन्ड लो क्वालिटी ओके त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ रियलमीको चाहिँ बड क्यू लियौँ अरू भन्नुको छ यदि तपाईँले चाहिँ होइन गेमको लागि नै हो भने चाहिँ तपाईँले चाहिँ रियलमीको बड चाहिँ नल्याउनु होला उनीहरूले चाहिँ गेमको लागि भनेको छ तर चाहिँ मेरो एक्सपिरियन्स चाहिँ वायरलेस चाहिँ नल्याउनु होला वायरवाला भएको भए चाहिँ एकदमै राम्रो हुन्छ र तपाईँले चाहिँ राम्रो पाउनुहुन्छ क्या दरसमा जानु होला यसको साथसाथ तपाईँले चाहिँ अरू पनि विभिन्न ठाउँहरू छ जहाँ चाहिँ तपाईँले एकदमै राम्रो चाहिँ होइन जुन चाहिँ तपाईँले चाहिँ हेडसेटहरू पाउनुहुनेछ क्या सो गो फर जानु तपाईँ फिजिकल जानुहुन्छ फिजिकल जानु होला नेपालमा पनि एकदमै राम्रो चाहिँ हेडसेटहरू चाहिँ एभाइलेबल छन् तपाईँले चाहिँ आफै गएर चाहिँ हेर्नुहुन्छ तपाईँले डेफिनेटली चाहिँ पाउनुहुनेछ दरा छ अनलाइनमा पनि एकदमै बढी चाहिँ हेडसेटहरू तपाईँले पाउनुहुनेछ यसै गरी अर्को कमेन्ट पनि उहाँको रहेको छ एक्चुअली भन्यो भने चाहिँ आज चाहिँ उहाँको नै एकदमै बढी मात्रामा चाहिँ कमेन्टहरू रहेको छ है उहाँले नै सोध्नु भएको छ कि मोबाइलको लन्च डेट भन्दाखेरि एडी या बिएस भन्नु न चाहिँ जुनै पनि जति पनि मोबाइलको लन्च डेट भन्छु नि प्लस चाहिँ इन्टरनेसनल डेट नै आउँछ सो चाहिँ सम्पूर्ण मोबाइलका डेटहरू चाहिँ इङ्ग्लिस डेट भने पनि एडीमा नै हुन्छ हाम्रो चाहिँ नेपालको चाहिँ डेट आउँछ भनिरहेका छैनौँ सो डोन्ट बी कन्फ्युज सबै मोबाइलहरू चाहिँ हामीले चाहिँ अङ्ग्रेजी डेटलाई नै भन्छ र चाहिँ न्युजहरू आउँदाखेरि पनि सबै कुराहरू चाहिँ त्यही डेटमा चाहिँ हाम्रो चाहिँ आधारित हुन्छ यसै गरी अर्को कमेन्ट पनि उहाँकै रहेको छ मैले भने नि उहाँको चाहिँ कमेन्टहरू चाहिँ एकदमै बढी मात्रामा छ आज उहाँको जिज्ञासाहरू हुन्छ माइक्रोम्याक्स इन नोट 1 मा आउट अफ द बक्स चाहिँ अर्को चाहिँ ग्लास प्रोटेक्सन दिँदैन र चाहिँ दिन्छ कि दिँदैन भन्नुभएको छ नि फ्रीमा चाहिँ पसलले अनलाइनमा तपाईँले किन्नु भने चाहिँ डेफिनेटली तपाईँले चाहिँ अनलाइनबाट पाउनु हुँदैन तर तपाईँहरूले चाहिँ अफलाइन मार्केटमा किन्नु यही फाइदा छ कि अफलाइन मार्केटमा किन्नु तपाईँले चाहिँ मार्केटिङ गर्न सक्नुहुन्छ मार्केटिङ गरिसकेपछि चाहिँ फ्रीमा चाहिँ उनीहरूले दिन्छन् कि नभएको जस्तै त्यहाँ अब केस भयो ग्लास प्रोटेक्सन भयो जे भए पनि उहाँले दिनुहुन्छ दिइरहेको छ भने चाहिँ तपाईँले त्यो चाहिँ अफलाइन मार्केटमा डेफिनेटली पाउनुहुन्छ तपाईँले चाहिँ राम्रो तरिकाले चाहिँ मार्केटिङ गर्नुभयो भने तर चाहिँ अनलाइन मार्केटमा चाहिँ यो चिज हामीले पाउँदैनौँ तर अनलाइनमा हामीले भनेको मेन चाहिँ तपाईँले सर्वे गर्नुको तपाईँलाई आइडिया आउँछ कि कतिसम्मको यसको प्राइस रहेछ त्यसपछि हामीले चाहिँ अफलाइन मार्केट पनि चेक गर्नुपर्छ यसै गरी उहाँले चाहिँ त्यो 6 फिङ्गरको जोयस्टिकको बारेमा चाहिँ भन्नुभएको थियो भनेपछि यो चाहिँ हामीले चाहिँ दरासमा पनि पाउनुहुन्छ तर चाहिँ दरासमा चेक गर्नु होला त्यतिखेर चाहिँ सकिसक्यो 3 चाहिँ 4 मात्र थियो भनेपछि अझै सायद आएको छैन होइन आज अपडेटसम्म मैले चेक गर्दाखेरि आएको छ तपाईँले दरासमा नभए नि अफलाइन मार्केट तपाईँले पाउन सक्नुहुन्छ जसको नाम चाहिँ AK66 चाहिँ रहेको छ है AK66 यसै गरी अर्को कमेन्ट रहेको छ कि नेपालमा चाहिँ 4G चाहिँ सबै ठाउँमा छैन र 5G मोबाइलमा चाहिँ पैसा चाहिँ वेस्ट मात्र होला जस्तो उहाँलाई लाग्छ भनेपछि मलाई जहाँसम्म लाग्छ कि अब हल्का महँगो होला सायद चाहिँ तर चाहिँ म चाहिँ पैसा वेस्ट चाहिँ भन्दैन कि एउटा इन्भेस्टमेन्ट हो नि त तपाईँले चाहिँ अब कतिको हिसाबले तपाईँले चाहिँ मोबाइलहरू किन्नुहुन्छ फ्युचर हेरेर किन्नुहुन्छ एटलिस्ट 4-5 वर्ष त मजाले चल्छ नि त मोबाइलहरू हो किन सायद नेपालमा चाहिँ अब भन्न सकिँदैन कि हामीले टेक्नोलोजीको हिसाबले हेर्ने हो भने चाहिँ अब 1-2 वर्षमा नआए पनि छिटै हामीले चाहिँ 5G को सर्भिस देख्न पनि सक्छौँ होइन र त्यो सो वी डोन्ट नो द्याट थिङ्स सो म चाहिँ त्यस्तो भन्दैन कि पैसा चाहिँ वेस्ट हुन्छ तर चाहिँ म के भन्छु भनेपछि यदि तपाईँहरूसँग चाहिँ 2-4 वर्षको लागि मात्र तपाईँले चाहिँ मोबाइल किन्नुहुन्छ भनेपछि गो फर 4G भेरिएन्ट्स के 5Gमा चाहिँ नजानु तर चाहिँ अब महँगो खालको मोबाइल चाहिँ 5Gलाई नै टार्गेट गरेर किन्दा चाहिँ राम्रो हुन्छ तपाईँले चाहिँ महँगो खालको किन्नु त्यसलाई मोबाइल चाहिँ 4-5 वर्षमा तपाईँले युज गर्न सक्नुहुन्छ भनेपछि तपाईँ चाहिँ 5Gमा जाँदा चाहिँ एकदमै राम्रो हुन्छ यसै गरी चाहिँ अर्को कमेन्ट पनि उहाँको रहेको छ आई टोल्ड यु न आज चाहिँ स्पेसल चाहिँ धेरै छ उहाँकै कमेन्ट रहेको छ भनेपछि Redmi Note 10 सिरिज नै Redmi 9 5G हो र भन्नुभएको छ यस्तो रुमर्सहरू चाहिँ आएको छ किनभने अब रेडमीले पनि होइन चाहिँ चाइनामा लन्च गरिसकेपछि चाहिँ आउट अफ चाइनाको बारेमा कुनै पनि यस्तो अपडेट दिएको छैन भने चाहिँ यस्तो रुमर्स आएको छ चाहिँ यो 10 हुन्छ नभए पनि 90 हुन्छ भन्ने कुरा आएको छ भने चाहिँ हेरौँ अब त्यो चाहिँ केही दिनपछि चाहिँ थाहा पाउने नै छौँ यसै गरी अर्को कमेन्ट रहेको छ कति मोबाइल होइन मोबाइलको क्यामेरा चाहिँ 13 मेगापिक्सलको हुन्छ र 48 मेगापिक्सलको भन्दा चाहिँ राम्रो चाहिँ फोटो खिच्छ किन भनेर सोध्नुभएको छ यो चाहिँ एकदमै राम्रो चाहिँ क्वेसन चाहिँ उहाँले सोध्नु भएको छ एक्चुअली चाहिँ होइन मेगापिक्सल डजन्ट मेटर भने चाहिँ तपाईँलाई थाहा नि होला मेगापिक्सल चाहिँ धेरै इफेक्ट चाहिँ गर्दैन स्पेसली मोबाइलमा चाहिँ एकदमै बढी चाहिँ भयो क्या अहिले चाहिँ मेगापिक्सलको चाहिँ उनी भएको छ
3-4वटा क्यामेरा राख्ने 2 मेगापिक्सलको क्यामेरा राखिदिन्छ अब 4-5वटा क्यामेरा राख्ने त्यस्तो कुराहरू भइरहेको छ भनेपछि जस्तै हामीले 31 मेगापिक्सलको हामी कुरा गर्ने उनीहरूको सेन्सर चाहिँ एउटा पावरफुल सेन्सर उनीहरूले युज गरेको हुन्छ 13 मेगापिक्सल चाहिँ उनीहरूको 13 मेगापिक्सलकै सेन्सर हुन्छ त्यसको कारणले गर्दाखेरि चाहिँ 48 मेगापिक्सल भन्दा चाहिँ उनीहरूको चाहिँ रिजल्ट चाहिँ एकदमै राम्रो आउँछ र चाहिँ हामीले चाहिँ 48 मेगापिक्सलको चाहिँ हामीले कुरा गर्ने चाहिँ मेगापिक्सल धेरै छ तर चाहिँ मोबाइलमा चाहिँ उनीहरूले चाहिँ होइन पिक्चर बेन्डिङ टेक्नोलोजीलाई युज गरेको हुन्छ चाहिँ 4वटा फोटो चाहिँ खिच्छ होइन 1 2 3 4 भनेको 8 GB जुन लाइटहरू हुन्छ नि ग्रिन रेड अनि ब्लू भन्ने त्यो हिसाबले चाहिँ 4वटा फोटोहरू खिचेको हुन्छ यसको बारे चाहिँ मैले इन डिटेल भिडियो पनि बनाएको छु है एक्चुअली चाहिँ सो 4वटा फोटोलाई चाहिँ जोडेर चाहिँ एउटा फोटो चाहिँ आउटपुट गर्छ के त्यो जुन फोटो प्रोसेसिङमा चाहिँ त्यस्तो आउटपुट गर्दाखेरि चाहिँ 48 मेगापिक्सल भनेको चाहिँ हाम्रो चाहिँ एक्चुअली सेन्सर चाहिँ 12 मेगापिक्सलको हुन्छ भनेपछि 12 होइन 12 गर्दाखेरि 24 भयो अनि 48 मेगापिक्सल भयो क्या सेम 108 मेगापिक्सल पनि तपाईँले चाहिँ 4मा भाग लाउनु भने चाहिँ एक्ज्याक्टली त्यसको सेन्सर चाहिँ त्यति मात्र हुन्छ तर उनीहरूले चाहिँ पिक्चर बेन्डिङ टेक्नोलोजी हुन्छ प्रोसेसिङहरू गरेर चाहिँ त्यस्तो खालको चाहिँ आउटपुट चाहिँ दिन्छ कि द्याट इज द रिजन हामीले चाहिँ 48 मेगापिक्सल भन्दा पनि 13 मेगापिक्सलको चाहिँ एकदमै राम्रो देख्छौँ यसै गरी चाहिँ माइक्रोम्याक्सको जुन मोबाइल रहेको छ त्यो चाहिँ नेपालमा चाहिँ लन्च हुँदैन भन्ने रुमर्सहरू आएको छ भन्नुभएको छ यस्तो रुमर्सहरू आएको छ र यो चाहिँ माइक्रोम्याक्स चाहिँ इन्डियाको लागि मात्र हो र इन्डियालाई फोकस गर्छ भन्ने कुरा पनि आएको छ तर चाहिँ म यस्तो कुरा चाहिँ म चाहिँ विश्वास गर्दैन मलाई जहाँसम्म लाग्छ यो चाहिँ मेरो पर्सनल ओपिनियन हो म चाहिँ विश्वास गर्दैन यसको बारेमा चाहिँ विभिन्न भिडियो तपाईँ साथै हेर्नु हाम्रो पुरानो भिडियोहरू हेर्नुभयो भने पनि होइन जस्तै रेडमीको चाहिँ आएको थियो नि 48 मेगापिक्सलवाला क्यामेरा त्यो चाहिँ नेपाल बजारमा आउँदैन भन्ने कुरा आएको छ तर पछि नेपालमा आएको थियो र मैले पनि यो चाहिँ आउँछ भनेको थिएँ यस्तो चाहिँ 2-4 केसहरू भइसकेको छ भनेपछि आई डोन्ट नो एक्ज्याक्टली तर चाहिँ आउन पनि सक्छ र उसले चाहिँ मार्केट गयो भने उसले डेफिनेटली नेपाललाई पनि टार्गेट त गर्ने नै छ क्या भनेपछि अलिक बल्ल त आएको हो त्यो होइन धेरै वर्षपछि माइक्रोम्याक्स बल्ल चाहिँ उठेर आएको छ भने चाहिँ इन्डियाको विषयमा मात्र चाहिँ त्यसलाई हुँदैन सो मलाई जहाँसम्म लाग्छ यो नआए पनि अरू मोबाइल चाहिँ नेपाली बजारमा आउँछ त्यसै गरी अर्को कमेन्ट रहेको छ तपाईँ PUBG खेल्नुहुन्छ भन्नु छ मैले चाहिँ PUBG खेलेको छैन आजको डेटसम्म चाहिँ मैले चाहिँ PUBG खेलेको छैन म गेम चाहिँ खेल्छु जुन चाहिँ पीसीमा चाहिँ खेल्छु AAA गेमहरू मसँग चाहिँ कल अफ ड्युटीहरू रहेको छ अनि चाहिँ वाच डगहरू रहेको छ जुन चाहिँ ह्याकिङको गेमहरू रहेको छ GTA 5 ओपन गेमहरू चाहिँ म खेल्छु भने चाहिँ मैले चाहिँ मोबाइलमा कुनै पनि गेम खेलेको छैन भन्दा पनि हुन्छ क्या पहिला चाहिँ रेसको गेमहरू खेलिन्छ तर त्यो बाहेक चाहिँ मैले चाहिँ मोबाइलमा चाहिँ कुनै पनि गेम खेलेको छैन सो मैले चाहिँ PUBG चाहिँ खेलेको छैन इभन त PUBG चाहिँ मैले पीसीमा पनि खेलेको छैन चाहिँ छ भने चाहिँ भन्नुभएको छ चाहिँ थ्याङ्क यू भेरी मच फर युर लभ एन्ड सपोर्ट ब्रदर यसै गरी अर्को कमेन्ट रहेको छ विशालले भन्नुहुन्छ पोको मोबाइल बिग्रियो भने नेपालमा रिपेयर गर्न सकिन्छ भन्नु चाहिँ पोकोले चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ अलरेडी इन्ट्री गरिसकेको छ भने चाहिँ डेफिनेटली हामीले चाहिँ पोकोका मोबाइल बिग्रियो भने चाहिँ उनीहरूकै सर्भिस सेन्टरमा चाहिँ हामीले चाहिँ रिपेयर गर्न सक्छौँ र चाहिँ अफलाइनका जुन जति पनि अरू पसलहरू छन् तिनीहरूले पनि डेफिनेटली चाहिँ सर्भिस चाहिँ गर्ने नै छन् यसै गरी आशिषले भन्नुहुन्छ दाइ अलि शुद्ध बोल्नु के भन्नुको चाहिँ फर स्योर आई विल ट्राई माई बेस्ट र म तपाईँलाई भनिसकेँ नि जुन चाहिँ मेरो प्रोनाउन्सिएसनहरू डिफ्रेन्ट भएको छ क्या त्यसको बारे चाहिँ हामी चाहिँ पछि कुरा गरौँला होइन मैले 3-4वटा ल्याङ्ग्वेजहरू बोल्छु र आई नो द्याट प्रोनाउन्सिएसन डिफ्रेन्ट भएको छ भने चाहिँ आई विल ट्राई माई बेस्ट है अर्को कमेन्ट पनि आर्सिसकै रहेको छ आज चाहिँ हामी चाहिँ उहाँकै कमेन्टलाई चाहिँ एकदमै बढी मात्रामा पिकअप गरेको छौँ किन चाहिँ उहाँको चाहिँ एकदमै बढी जिज्ञासाहरू छ र भने चाहिँ ह्यासट्याग लगाएर चाहिँ आफ्नो जिज्ञासाहरू लेख्नुभएको छ भने चाहिँ एज पर रुल हामीले चाहिँ ह्यासट्याग जति पनि साथीहरूले लाउनुहुन्छ नि ह्यासट्याग राखेर चाहिँ आफ्नो जिज्ञासा लिनुहुन्छ उहाँको कमेन्ट चाहिँ हामीले पिकअप गर्ने गरेका छौँ सो उहाँको कमेन्ट चाहिँ आज चाहिँ एकदमै बढी मात्रामा चाहिँ हामीले चाहिँ पिकअप गरेका छौँ यदि तपाईँहरूको चाहिँ कमेन्ट सेक्सनमा आएको छैन र तपाईँलाई लाग्छ कि हाम्रो कमेन्ट आएन र एउटै व्यक्तिको मात्र कमेन्ट चाहिँ कति धेरै पढेको जस्तो लाग्छ भने चाहिँ प्लिज डु फलो द हाम्रो रुल्स के रुल्स भनेको रुल्स हो सो ह्यासट्याग लगाएर चाहिँ AskPabindra लेखेर चाहिँ आफ्नो जिज्ञासाहरू चाहिँ डेफिनेटली हाम्रो भिडियोको तल चाहिँ लेख्नु होला है सो उहाँले नै भन्नुभएको छ 4K गेमिङ जस्ता होइन युट्युबरहरू पीसीमा चाहिँ PUBG खेल्छन् होइन हामी जस्तो एन्ड्रोइड युजरहरूले चाहिँ उहाँसँग खेल्न मिल्छ कि मिल्दैन चाहिँ एज पर त PUBG है मैले चाहिँ PUBG खेलेको छैन भने चाहिँ एज पर PUBG चाहिँ मैले स्टडी गर्दाखेरि चाहिँ यो चाहिँ एउटा क्रस प्लेटफर्म त हो तर चाहिँ होइन PUBG मोबाइल र चाहिँ PUBG जुन चाहिँ मोबाइलमा चल्ने PUBG मोबाइल र PUBG चाहिँ डिफ्रेन्ट सिनारीको छ भन्ने कुरा पनि उनीहरूले गरेका छन् भने चाहिँ हामीले चाहिँ खेल्न सक्दैनौँ र कुनै चाहिँ चिजहरू चाहिँ कनेक्ट हुन्छ अरे अब आई डोन्ट नो एक्ज्याक्टली कुन चाहिँ इभेन्ट हो तर सम्पूर्ण इभेन्टहरू चाहिँ हामीले चाहिँ खेल्न सक्दैनौँ भन्ने कुरा पनि आएको छ सो एक्चुअली चाहिँ PUBG मोबाइलको भनाइअनुसार चाहिँ द्याट इज 3 PUBG भनेको छ PUBG लाइट PUBG मोबाइल र PUBG यिनीहरू चाहिँ क्रस प्लेटफर्म चाहिँ हुन् तर चाहिँ हामीले चाहिँ पिसी र चाहिँ मोबाइलको चाहिँ डिफ्रेन्ट छ भन्ने चाहिँ उनीहरूले चाहिँ भनेको छ भने चाहिँ हामीले चाहिँ खेल्न चाहिँ
सक्दैनौँ है, भनौँ टेक्निकली रूपमा चाहिँ खेल्न सक्दैनौँ। यसै गरी चाहिँ अर्को कमेन्ट रहेको छ होइन, एक जो चाहिँ सेकेन्ड टेक हो क्या। अनि मैले चाहिँ भनिरहेको थिएँ कि आज चाहिँ हाम्रो चाहिँ होइन आर्यको चाहिँ कमेन्ट चाहिँ किन छैन भनेर चाहिँ मैले भनिरहेको थिएँ भनेपछि जब मैले चाहिँ भिडियो रेकर्ड गरेर चाहिँ एडिटिङ जाँदाखेरि चाहिँ होइन हामीले चाहिँ थाहा भयो कि आर्यले चाहिँ आज हल्का चाहिँ ढिलो चाहिँ होइन उहाँले चाहिँ कमेन्ट गर्नुभएको रहेछ होइन। उहाँले चाहिँ अब रेगुलर नै कमेन्ट गरिराख्नु भएको छ भनेपछि उहाँको कमेन्ट नपर्ने कुरै भएन। मैले पहिल्यै भनिरहेको थिएँ तपाईँलाई रुल्स इज रुल्स हो, जति ढिलो जे जस्तो भए पनि होइन जतिले पनि अब चाहिँ ह्यासट्याग लगाएर आस्कपबिन्द्र लेखेर चाहिँ आफ्नो जिज्ञासा लिनुहुन्छ चाहिँ डेफिनेटली हामीले चाहिँ कमेन्ट त पिकअप त गर्ने नै पर्यो। र उहाँले चाहिँ एकदमै बढी मात्रामा चाहिँ होइन अब च्यानल पनि सपोर्ट गर्नुहुन्छ भनेपछि टेक्नेप्सको फ्यामिलीलाई पनि उहाँले एकदमै राम्रो चाहिँ सपोर्ट गरिराख्नु भएको छ र उहाँको कमेन्ट चाहिँ होइन पिक नगर्ने त कुरै भएन। यसै गरी चाहिँ उहाँको पहिलो कमेन्ट रहेको छ अन्डर होइन 15,000सम्मको राम्रो कम्पनीको गियरवाला साइकल चाहिँ कुन होला भन्नुको छ भने चाहिँ यसको बारे चाहिँ मैले नै स्टडी नै गर्नुपर्छ र मलाई पनि एक्ज्याक्टली चाहिँ त्यसको बारेमा थाहा छैन। यसको चाहिँ अपडेटमा डेफिनेटली छिटो नै तपाईँको सामु चाहिँ लिएर चाहिँ आउने नै छौँ। यसै गरी अर्को कमेन्ट पनि उहाँकै रहेको छ, डेफिनेटली अब उहाँकै 3-4वटा कमेन्टहरू रहेको छ। एभ्री फ्राइडे र सटरडे होइन ओके 2वटा दिनमा भन्नुभएको छ। एभ्री फ्राइडे र सटरडे फ्री फायरको लाइभ स्ट्रिम गर्नु न भन्नुभएको छ भनेपछि अब हेरौँ न। मैले चाहिँ अब टु बी भनेछ मैले चाहिँ पब्जी र फ्री फायर चाहिँ खेलेको छैन होइन। अब चाहिँ यसको बारे चाहिँ हामीले हेरौँ। मेन कुरा के हुन्छ भने चाहिँ मेरो टाइमिङले गर्दाखेरि चाहिँ यस्तो हुन्छ, अब ड्युटी पनि गर्नु पऱ्यो। ड्युटीबाट आइसकेपछि चाहिँ अब मैले भने चाहिँ अब नेपालकै टाइम हामीले हिसाब गर्ने हुन्छ 9-10 बजेर चाहिँ हामीले चाहिँ भिडियो सुट गर्छौँ गर्दा अनि भिडियो एडिट गर्दाखेरि यो गर्दाखेरि चाहिँ हाम्रो टाइम जान्छ। त्यसपछि हल्का गर्दाखेरि चाहिँ टाइमिङ चाहिँ डिफ्रेन्ट हुन्छ। तर चाहिँ हामीले टाइम मिलाएर चाहिँ फर फन भनेर पनि गरेको छ भनेपछि मैले चाहिँ एउटा चाहिँ होइन कल अफ ड्युटी ब्ल्याक ओप्सको चाहिँ एउटा भिडियो पनि मैले चाहिँ अपलोड गरिसकेको छु र आउने दिनहरूमा चाहिँ हामीले डेफिनेटली फ्राइडे चाहिँ हामीले चाहिँ केही न केही त गरौँला। यसै गरी चाहिँ तपाईँले जुन सेटिङको बारेमा भन्नुभएको छ यो सेटिङको बारेमा पनि मैले चाहिँ अब स्टडी गरिसकेपछि तपाईँलाई चाहिँ अपडेट गर्नेछु। यसै गरी अर्को कमेन्ट उहाँको रहेको छ होइन टाइममा कम्युनिटी पोलहरू पनि राख्ने गर्नुहोस् है भन्नुको छ भने चाहिँ डेफिनेटली हामीले चाहिँ स्टार्ट गरिसकेका छौँ। यो भिजन चाहिँ 2021 को रहेको छ र तपाईँले यदि हाम्रो चाहिँ कम्युनिटी टाइममा सायद तपाईँले डेफिनेटली पार्टिसिपेट गरिसक्नु भएको छ होइन। यदि तपाईँले पार्टिसिपेट गर्नुभएको छैन भने चाहिँ कम्युनिटी टाइममा जानु भने तपाईँ 4-5वटा चाहिँ पोलहरू चाहिँ देख्नुहुनेछ जुन चाहिँ हाम्रो भिजन 2021 को रहेको छ। र थ्याङ्क यू फर युवर होइन लभली कमेन्ट। अनि तपाईँको चाहिँ जुन तपाईँले भिजन दिनुभएको छ नि एकदमै राम्रो चाहिँ भिजन दिनुभएको छ। र साथीहरू आजलाई यति नै मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट्समा कमेन्ट गरिदिनुहोस्। यो भिडियोलाई लाइक गर्नुहोला। तपाईँले भिडियो साथीभाइसँग चाहिँ सेयर गर्न सक्नुहुनेछ। यदि तपाईँको मनमा पनि कुनै पनि जिज्ञासाहरू छ भनेपछि ह्यासट्याग लगाएर चाहिँ आस्कपबिन्द्र पछि चाहिँ आफ्नो जिज्ञासाहरू चाहिँ हाम्रो यो भिडियोको कमेन्टको तल लेख्नु होला। र अर्को हप्ता डेफिनेटली तपाईँहरूको चाहिँ क्वेसनहरूलाई चाहिँ हामी चाहिँ पिकअप गर्ने नै छौँ। अर्को भिडियोमा त हाम्रो भेट हुनेछ। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।